भन्दा पहिले यो स्वच्छ हावा क्याम्पेन गर्ने साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम धेरै औपचारिक बनाउने इच्छा हाम्रो आयोजकहरूको पनि होइन, खालि प्रभावकारी होस् भन्ने चाहना मात्रै हो। यसै सन्दर्भमा म एक चिकित्सकको नाताले आजको काठमाडौँ लगायत नेपालका विभिन्न सहरहरूमा भइरहेको प्रदूषणले हाम्रो स्वास्थ्यमा कस्तो हानि गरिरहेको छ भन्ने छोटकरी कुराहरू, नेरोलोजीका कुराहरू यहाँलाई राख्न चाहन्छु र हामी सबैले यो आवाजलाई अरू पनि सुरन्त बनाउन यी कुराहरूले मद्दतको मिल्लान भन्ने म अपेक्षा गर्दछु। दुई थरीको प्रदूषण यहाँहरू हामीहरू सबैले भोगिरहेका छौँ, ठुलो र धुवा घरभित्रको दाउराको पनि छ, धुवा गाडीबाट आउने धुवा पनि छ। अहिले भूषणजीले भनिसक्नुभयो त्यो धुवाको नियन्त्रणको हाम्रा मापदण्डहरू छन्, नियमहरू छन्, कार्यान्वयन नभएको मात्रै हो, कार्यान्वयन नगर्नु त्यो पनि अनुचित लाभ लिएर कार्यान्वयन नगर्नु चाहिँ क्राइम हो धार्मिक अर्थमा भन्ने भए पाप हो। त्यसैले यो चाहिँ रोक्नै पर्छ, किनभने त्यो धुवामा हुने तत्त्वहरू अत्यन्त धेरै खराब चिजहरू छन्, त्यसमध्ये अत्यन्त हामीलाई खराब गर्ने, स्वास्थ्यलाई खराब गर्ने चिजहरू चाहिँ एकदम सानो सानो पार्टिकल्सहरू, जसलाई हामी स्मल पार्टिकल्स PM 2.5 अर ल्यास भन्छौँ, त्यो भनेको 2.5 माइक्रोनभन्दा कम साइजको पार्टिकल्सहरू जो धुवाँबाट आउँछ या आगो बालेको दाउराको धुवाँबाट आउँछ, त्यो सास नलीबाट छिरेर फोक्सोसम्म भित्रै पुग्छ र कहिलेकाहीँ हाम्रो रक्त सञ्चार सिस्टमलाई समेत असर गर्छ र त्यसले हाम्रो फोक्सोमा धेरै ठुलो खराबी गर्छ। फोक्सोको सफा गर्ने सिस्टम सिलियाको फङ्सन खराब गर्छ, दम बढाउँछ र लङको फाइब्रोसिस भन्ने अर्को कन्डिसन हुन्छ त्यो पनि बढाउँछ। रोग भएका मान्छेहरूलाई त यसले असाध्य चाँडै डिकम्पेन्सेट गराउँछ र सास फेर्न अत्यन्त कठिन हुने बनाउँछ। त्यसका अलावा अन्य हानिकारक तत्त्वहरू पनि यो धुवाहरूमा छन्, जस्तो नाइट्रस डाइअक्साइड, सल्फर डाइअक्साइड, ओजोन जस्ता अन्य कार्बन मोनोक्साइड, त्यो त अत्यन्तै खराब हानिकारक चिज पनि हो। यी सबै हाम्रो प्रदूषणको सोर्सहरूमा छन् र यी सबैले हाम्रो मूलत फोक्सोलाई र अहिले संसारभरि प्रमाणित भइसकेको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि आउटडोर र इन्डोर पल्युसनलाई हार्ट एट्याकको एक मुख्य कारण, विशेष गरी साउथ एसियामा मुख्य कारणमध्ये पर्ने रिस्क फ्याक्टरमा लिस्टिङ गरिसकेको छ। घरभित्रको चुलोको धुवाँ पनि त्यत्तिकै हानिकारक छ भने बाहिरको गाडीहरूको धुवाँ झन् हानिकारक छ, किनभने योभित्र क्यान्सरसम्म पनि बनाउन सक्ने रिस्क यसमा आइडेन्टिफाई भएको छ। त्यसैले यो हानिकारक चिजहरू अत्यन्त धेरै छन् र अहिले हामीले कुरा गर्दा गर्दै महाराजगञ्ज एरियामा 2 बजे मापन गरिएको स्केल मैले हेर्दै थिएँ, 156 AQI भन्छ, एयर क्वालिटी इन्डेक्स 156, त्यो भेरी अनहेल्दी लेभलको महाराजगञ्जमा जहाँ पोल्युसनको मात्रा शनिबारको दिन कम हुन्छ, यो एरियामा र अझै तल त्रिपुरेश्वर एरियामा योभन्दा झन् बढी हुन्छ। त्यसैले हाम्रो सहर हामी घरभित्र लुके पनि चौरमा आए पनि यो वातावरण यति प्रदूषित छ, हामीहरू प्रत्येक दिन आफ्नो स्वास्थ्यलाई हानि सहन बाध्य छौँ। हो यसमा विकासका केही अनिवार्य कन्सिक्वेन्सेसहरू, अभोइड गर्न नसकिने कन्सिक्वेन्सेसहरू छन्, तर अहिले हाम्रो साथीले भने जस्तै धेरै चिजहरू नियन्त्रणमा ल्याउन सकिन्छ र यसलाई बस्न योग्य सहर काठमाडौँ लगायत अन्य सहरलाई बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। खालि यसको लागि सम्बन्धित निकाय यातायात व्यवस्था विभागले ध्वनि प्रदूषणको घुसखोरी मात्रै बन्द गरिदिएको छ, बाटोमा छड्के चाहिँ मापसै हुन्छ भने धुवा पास छड्के गर्न किन नसके, ट्र्याक्टरहरूलाई चाहिँ यातायातको प्रयोजनबाट चाहिँ हटाएर खालि कृषिमा मात्रै प्रयोग गराउने नीति ल्याउन किन नसके। यो त्यसपछि अर्को धुवाको स्रोत मैले यहाँहरूलाई भन्नैपर्छ, धुलो पनि हो काठमाडौँमा, धुलोले पनि यो दम र फोक्सो सम्बन्धी समस्याहरूलाई अत्यन्त विकास, यहाँ आउने बित्तिकै बाहिरका व्यक्तिहरू आए अथवा स्वच्छ हावा खाएको गाउँका या इभन अन्य देशका मान्छे आयो भने आएको दिनदेखि रुगा खोकी घाँटी दुख्ने दम भएकोलाई बढ्ने घ्यार घ्यार हुने अत्यन्त हुन्छ। सो मच छ हाम्रै नेपालीहरू विदेश गएका मान्छे यहाँ आयो भने बस्न नसक्ने स्थिति भइसकेको छ र यसले दम र फोक्सोको अन्य रोगहरूलाई अत्यन्तै बढाउँछ र यहाँसम्म कि हार्ट एट्याकको रिस्कलाई धेरै बढाएर मान्छेहरूको मृत्युको सङ्ख्या बढेको छ।
त्यसैले धुलोको कुरा पनि ठुलो होइन। नगरपालिका र सडक विभागले किन चुप लाग्नुहुन्छ? मैले बुझ्नै सकेँ, धेरै ठुलो खर्च गर्नै पर्दैन। बिच र ठुलो गाडी हिँड्ने बाटोबाट छुट्याइदियो भने ठुलो भएको ठाउँमा गाडी हिँड्ने रोकिए मात्रै पुग्छ, त्यसलाई कर भन्छ, सामान्य करले छेकिए मात्रै पुग्छ। त्यसले बाटो अलिकति साँगुरो होला तर स्वच्छ र व्यवस्थित हुन्छ, त्यो गर्न गाह्रो छैन। पहिला एकचोटि पनि मैले यो आवाज उठाएँ, कसैले शून्य जागर गरेँ, यो गर्न धेरै ठुलो कुरा छैन। हामी सबै यसको लागि जिम्मेवार छौँ, त्यसैले सम्बन्धित निकाय नगरपालिका सडक विभागसँग आफ्नै आफ्नै सानो काम गरिकन यसलाई व्यवस्थित गर्न सक्ने सम्भावना छ। ठेक्का गराउने बेलामा चाहिँ ठेक्कालाई दियो, मैले ठेक्का दिइसकेको हाम्रो हातमा छैन भन्ने एक्सक्युज पनि हाम्रा सरकारी व्यक्तिहरूको सुन्न सकिएन। ठेक्काकै भागमा राखिदिए हुन्छ, ठुलो पिच पाटमा मिसाउन नपाउने शर्त राखेर ठेक्काको दफा निकालिदियो भने गाह्रो कुरा होइन। खालि इच्छा शक्ति र यसलाई गरौँ भन्ने भावना र कमिटमेन्ट चाहियो। मलाई लाग्छ यी कुराहरू गर्न सकिने कुरा हो। यति मात्रै होइन, स्वास्थ्यको मात्रै कुरा होइन, मलाई तपाईँले स्वास्थ्यको बारेमा बोलिदिनु भन्नुभयो। म एउटा सामान्य नागरिकको हैसियतले यो देशको अर्थतन्त्र सम्बन्धसँग पनि हामीहरूलाई चासो छ, यो देश समृद्ध होस् विकसित होस् भन्ने हामी सबै चाहन्छौँ। र अरू पनि थप कारण छन् कि यो प्रदूषण नियन्त्रण गर्नै पर्छ। हाम्रो पर्यटन यसरी कसरी अगाडि बढ्छ? विदेशी काठमाडौँमा आउनै चाहँदैन, आयो भने कोही पोखरा सिधै ल्यान्ड गर्न चाहन्छन्, एयरपोर्टबाटै चाहन्छन्, यसरी कसरी पर्यटनको विकास हुन्छ? हाम्रै नेपालीहरू विदेशबाट फर्किन चाहँदैन, विज्ञहरू बाहिरबाट नेपाल फर्किन खोजौँ भनेर म एउटा विज्ञको नाताले पहल गर्छौँ, कुरा गर्छौँ। बस्ने लायक माहौल पनि छैन, सिक्युरिटीको कुरा छैन, त्यस्तो कारणले पनि हाम्रो इकोनोमी ध्वस्त हुने क्रममा छ। त्यसैले यो ठुलो कुरा हो, यो प्रदूषण दुई चार दिनको आयु घट्ने मात्रै कुरा होइन। र अन्तमा म तपाईँलाई अमेरिकामा पनि भयङ्कर ठुलो इस्यु यो अहिले उठिरहेको छ, भर्खरै ठुलो एउटा पेपर पब्लिकेसन आएको छ, अमेरिकामा विगत 50 वर्षमा जम्मा 10 माइक्रोन पर क्युबिक मिटरको दरले चाहिँ प्रदूषणको मात्रा बढ्दाखेरि ओभरअल मृत्युदर मर्नेको संख्या 7% वृद्धि हुँदो रहेछ। हाम्रो यहाँ त कति हो, कति 156 त अहिले मैले भनिसकेँ। त्यसैले हाम्रो यही प्रदूषणको कारणले मृत्यु हुनेको दर र सङ्ख्या अत्यन्त बढ्दो छ भनेर बुझ्न गाह्रो छैन, यो सिरियस कुरा हो। म सबै सम्बद्ध निकाय सरकार गैर सरकारी क्षेत्र र हामी सबै नागरिकहरूलाई यस सम्बन्धमा संवेदनशील हुन आह्वान गर्दछु। आफ्नो आफ्नो तर्फबाट गर्न सकिने काम हामी सबैले गरौँ। र हाम्रो साथीले भने जस्तै आफ्नै टोलभित्र पनि नचाहिने धुवा सृजना नगर्नेदेखि लिएर अरू प्रदूषणको कामहरू नगर्न नागरिकहरूलाई समेत सचेत हुन आह्वान गर्दछु। र धन्यवाद यहाँहरूलाई, फेरि पनि यो आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।